मैले प्रधानमन्त्रीजीलाई धेरै महत्त्वपूर्ण डकुमेन्टहरू दिएको छु कि त्यो पूर्णचन्द्र भट्टराईको भ्रष्टाचारमा प्रत्यक्ष संलग्नताको डकुमेन्ट मैले सन्डे दिएको छु र मलाई के लागेको थियो भने प्रधानमन्त्रीजीले त्यसलाई छानबिन गर्नुहुन्छ मलाई के लाग्यो भने जब त्यो संयन्त्रले थाहा पाइसक्यो कि मसँग सम्पूर्ण त्यो डकुमेन्टहरू लिखित रूपमा छ भन्दाखेरि त्यहाँ तपाईँ जुन प्रश्न मलाई गर्दै हुनुहुन्छ मलाई लाग्छ मैले दिनुपर्ने उत्तर तपाईँकै प्रश्नमा छ तिन महिनाको कासरमा गर्दा त यस्तो भुइँचालो भयो भने मेरो ताकत छ तपाईँ हेर्नुहोस् यो कस्तो छ भने सामान्य प्रशासन मन्त्रालयमा यति ठुलो सर्वकाण्डमा भ्रष्टाचार भयो सचिवलाई एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा तान्यो समस्या मतलब इस्यु चाहिँ दबियो हो कि न त्यसले गर्दा हाम्रो गभर्नेन्सको सिस्टम के छ त्यो हेर्नुहोस् अनि मसँग यो प्रश्न गर्नुहोस् अब दिदीले चाहिँ समर्थन फिर्ता भन्नुभयो अरू के कुनै राजनीतिक रूपमा यहाँको राम्रो प्रश्न गर्नुभयो राजनीतिक रूपमा म के निष्कर्षमा पुगेको छु भने यति जुन भ्रष्टाचारको हल्ला हुन्छ नि त्यो भ्रष्टाचार चाहिँ प्रशासन तन्त्रको सहयोग बिना हुँदैन त्यसैले भ्रष्टाचार रोक्ने हो भने प्रशासन तन्त्रमा रिफर्म चाहिन्छ अहिले भर्खर सोमलाल सुवेदीजीले एउटा फाइल ल्याउनु भएको थियो सचिवको नेतृत्वमा 6 सदस्यीय टोली चाहिँ 2 देशको चाहिँ अनुगमन गर्ने मैले उहाँलाई अनअफिसियली भने हेर्नुहोस् यो अनुगमनमा मात्र यति पैसा खर्च गर्नु उचित हुँदैन र मन्त्रीको नेतृत्वमा जब 3 सदस्य मात्र जान्छ भने सचिवको नेतृत्वमा 6 चाहिँ उपयुक्त हुँदैन बरु त्यसलाई चाहिँ तपाईँ एग्रिमेन्ट पनि गर्ने मेमोरेन्डम पनि गर्ने त्यसको त्योसँग जोडिकन गर्नुहोस् अनि म फाइल सेयर गर्छु त्यति मात्र तपाईँ आइएनजिओ र हाम्रो हाई लेभल ब्युरोक्रेसीको रिलेसनसिप पनि यो देशमा यो करप्सनको एउटा ठुलो यो तपाईँ मैले बजेटहरू हेरेँ 90% बजेट जुन हाम्रो मन्त्रालयहरूको जुन छ त्यो चाहिँ एउटा आइएनजिओ एनजिओले गर्ने कार्यक्रमभन्दा फरक छैन प्रोग्राममा गभर्मेन्टको जुन मिसिनरी छ त्यो प्रोग्राम मार्फत चाहिँ जनतामा जानुपर्ने हाम्रो प्रोग्राम छैन एनजिओ आइएनजिओ पनि त्यही अनुसन्धान विचार गोष्ठी गर्छ अहिले जो बजेट पैसा खर्च गर्ने भने म के देखिरहेको छु भने मन्त्रालय र सचिव सहसचिवहरू त्यही विचार गोष्ठी अनुसन्धानमा दौडिराख्नु भएको छ भन्दाखेरि कसरी पुग्छ जनतानिर पैसा बजेटै खर्च हुँदैन त्यसले मैले यो 4.5 महिनामा धेरै बुझेँ र यही अनुभव मेरो राजनीतिक पुँजी हुनेछ र मेरो राजनीति चाहिँ जारी रह